नमस्कार साथीहरू जब तपाईँले ड्राइभिङ लाइसेन्सको लिखित परीक्षा दिनुहुन्छ लिखित परीक्षा पास भइसके पछाडि तपाईँले ट्रायल दिनुपर्ने हुन्छ र ट्रायल दिइसके पछाडि साथीहरू तपाईँहरूले कसरी तपाईँहरूले लाइसेन्स प्राप्त गर्न सक्नुहुन्छ र लाइसेन्स कस्तो हुने गर्दछ भनेर सम्पूर्ण जानकारी दिनेछु साथीहरू जब त तपाईँले ड्राइभिङ लाइसेन्स पास गर्नुहुन्छ तपाईँसँग चाहिँ एउटा रसिद हुन्छ त्यो रसिदमा चाहिँ यसरी चाहिँ पास लेखेको हुन्छ तपाईँहरूले त्यो रसिदलाई लगेर रा, राज यातायात व्यवस्था कार्यालयमा जानुपर्ने हुन्छ र तपाईँहरूले त्यहाँ चाहिँ राजस्व बुझाउने बुझाउनु पर्ने हुन्छ साथीहरू तपाईँहरूले राजस्व बुझाउँदाखेरि चाहिँ तपाईँहरूले पन्ध्र सय बुझाउनु पर्ने हुन्छ र पन्ध्र सय बुझाइसके पछाडि तपाईँले चाहिँ यस्तो लाइसेन्स प्राप्त गर्न सक्नुहुनेछ म अब तपाईँहरूलाई देखाउनेछु साथीहरू यो चाहिँ मेरो रसिद रहेको छ यो चाहिँ पैसा बुझाएको रसिद यसमा चाहिँ यसरी पास लेखेको हुन्छ र यसलाई लगेर तपाईँहरूले यातायात कार्यालयमा बुझाउनु पर्ने हुन्छ जब तपाईँले राजस्व बुझाउनुहुन्छ तब तपाईँले यस्तो कार्ड प्राप्त गर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यस्तो कार्ड र म चाहिँ तपाईँहरूलाई यो कार्डलाई कसरी सुरक्षित राख्ने तपाईँहरूले र यो कार्ड प्राप्त गरिसके पछाडि तपाईँहरूले गर्न नहुने कामहरू पनि तपाईँहरूलाई बताउनेछु साथीहरू यो चाहिँ परीक्षण कालको लागि रहेको छ साथीहरू यस्तो कार्ड तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ यस कार्डमा चाहिँ लेखिएको हुन्छ नेपाल सरकार लेखिएको हुन्छ माथि गभर्मेन्ट अफ नेपाल लेखेको हुन्छ र परीक्षणकालीन सवारी चालक अनुमति पत्र भनेर लेखेको हुन्छ त्यसै गरी लाइसेन्स नम्बर दिएको हुन्छ र तपाईँको फुल नेम दिएको हुन्छ नाम दिएको हुन्छ एड्रेस दिएको हुन्छ तपाईँको त्यसै गरी अफिस कुन रहेको छ तपाईँको अफिस दिएको हुन्छ अनि त्यसै गरी फादर्स नेम दिएको हुन्छ सिटिजनसिप तपाईँको नागरिकताको नम्बर दिएको हुन्छ त्यसै गरी कन्ट्याक्ट नम्बर दिएको हुन्छ र इस्यु डेट र एक्सपायर डेट भनेको जुन यो साथीहरू यो एक वर्षको लागि रहेको छ इस्यु डेट र एक्सपायर डेट त्यसै गरी ब्लड ग्रुप दिएको हुन्छ र तपाईँ क्युआर कोड पनि दिएको हुन्छ साइडमा त्यसै गरी डेट अफ बर्थ तपाईँको डेट अफ बर्थ कहिले हो त्यो दिएको हुन्छ र क्याटागोरी दिएको हुन्छ कुन क्याटागोरी तपाईँको बाइकको हो कि कारको कुनको हो तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ र पछाडि साथीहरू तपाईँहरूले यहाँ हेर्नुभयो भने चाहिँ क्याटागोरी डिटेल इन सर ड्राइभिङ लाइसेन्स भनेर दिएको हुन्छ र यहाँ विभिन्न क्याटागोरीहरू रहेका हुन्छन् जस्तै एमा रहेको छ मोटरसाइकल स्कुटर मोपेड रहेको छ बिमा कार जिप डेलिभरी भ्यान रहेको छ सीमा टेम्पो अटो रिक्सा देखाएको छ यसरी चाहिँ तपाईँहरूले कुनको दिँदै हुनुहुन्छ कुनको दिनुभएको छ कुन पास गर्नुभएको छ त्यसरी हेर्नु होला साथीहरू र के अन्तिमसम्म केसम्म रहेको छ चा, अन्तिममा चाहिँ स्कुटर र मुभेट के को लागि रहेको छ चाहिँ ब्यागमा पछाडिपट्टि चाहिँ यस्तो देखाएको हुन्छ र अब यो तपाईँहरूलाई म जानकारी दिनेछु र तपाईँहरूले के के गर्नुहुन्न काम नराम्रा कामहरू गर्नुभयो भने चाहिँ तपाईँले फेरि लाइसेन्स चाहिँ तपाईँको रद्द हुनेछ र तपाईँले रिट्रायल दिनुपर्ने हुन्छ के के रहेको छ तपाईँहरूलाई जानकारी दिनेछु यो कार्ड परीक्षण कालको लागि मात्र सवारी चालक अनुमति पत्र यो सवारी चालक अनुमति पत्र परीक्षण कालको लागि मात्रै हो यो परीक्षण कालको लागि सवारी चालक अनुमति पत्र एक वर्षको लागि मात्र हुनेछ जब यो तपाईँले प्राप्त गर्नुहुन्छ तबसम्म तपाईँले एक वर्षभित्र कुनै पनि प्रकारका पाँचवटा गल्ती गर्नुहुन्न तपाईँले तब तपाईँलाई स्मार्ट लाइसेन्स प्राप्त गर्न सक्नुहुन्छ तपाईँले पाँचवटा गल्ती गर्नुभयो भने जब तपाईँले ट्रायल पास गर्नुहुन्छ अनि राजस्व तिर्नुहुन्छ त्यसपछि मात्र तपाईँले यो कार्ड प्राप्त गर्न सक्नुहुन्छ अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो कार्ड पाइसके पछाडि तपाईँले पाँच पटकसम्म गल्ती गरेर ट्राफिक कार्यालयले तपाईँको रिभोर्ट दिएपछि फेरि ट्रायल पास गरेर मात्र ड्राइभिङ लाइसेन्स प्राप्त गर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले कुनै पनि पाँचवटा गल्ती गर्नुभयो भने चाहिँ तपाईँको यो जो लाइसेन्स प्राप्त गर्नुभएको चाहिँ चाहिँ रद्द हुनेछ र फेरि तपाईँले रिट्रायल दिएर पास भएपछि फेरि तपाईँहरूले निकाल्नु पर्ने हुन्छ त्यसैले साथीहरू तपाईँहरूले एक वर्षको अवधिमा कुनै पनि त्यस्ता खालका गलत क्रियाकलापहरू नगर्नुहोला गल्तीहरू नगर्नुहोला र गल्ती गर्नुभयो भने चाहिँ तपाईँको यो लाइसेन्स रद्द हुनेछ मैले सम्पूर्ण जानकारी दिइसकेको छु साथीहरू यस्तो खालको कार्ड चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ लाइसेन्स पछि चाहिँ एक वर्षभित्र पछि चाहिँ तपाईँहरूले एक वर्ष पछाडि अर्को ड्राइभिङ लाइसेन्सको स्मार्ट कार्ड चाहिँ प्राप्त स्मार्ट लाइसेन्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ आजको लागि भिडियो दिने तिनीहरूको छु साथीहरू भिडियो मन परेको छ भने लाइक होला र च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र मैले चाहिँ ड्राइभिङ लाइसेन्स सम्बन्धी विभिन्न भिडियोहरू राखेको छु तपाईँहरूले मेरो यसै च्यानलमा गएर हेर्न सक्नुहुन्छ अर्थात् अर्था साइडमा आएका छन् तिनीहरू ती त्यसलाई टच गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ विभिन्न क्वेसनहरू रहेका छन् धन्यवाद